ट्रम्पले एउटा शब्द बोले आई एम द बस हैन। डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा एब्राहम एक्कोर्ड भनेर एउटा प्रस्ताव ल्यायो। डोनाल्ड ट्रम्प चाहिँ प्रेसिडेन्ट अफ पिस, शान्तिको राष्ट्रपति भनेर आफूले दाबी गरिरहेको थियो। तर नेपालमा त बालन शाहले त्यस्तो किसिमको राष्ट्रिय सहमतिको पहल कदमी लिने छाँटकाँट देखेको छैन। उनी त पेल्नेमै छ, पेलेरै लाने भन्ने छ। अन्डरस्ट्यान्डिङ बिट्विन द युएस एन्ड इरान भनेर एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ माथि हस्ताक्षर भएको छ। यो माथि अहिले विश्वभरि ठुलो बहस, चर्चा, परिचर्चा भइरहेको छ। प्रमुख पात्रहरू मारिए, मिसाइल आक्रमणमा मारिए, तर तख्त पलट भएन। $300 बिलियन को इन्भेस्टमेन्ट इरानले पाउने। इरानको जति पनि सम्पत्ति, इरानको सम्पत्ति संसारभरि फ्रिज गरेर राखेको थियो विभिन्न बैंक लगायत वित्तीय संस्थाहरूमा, त्यो सबै अब फुकुवा भयो। वैदेशिक शासन वा साम्राज्यवादी शासन भन्ने कि नभन्ने भन्ने डिबेट छ त्यहाँ। किनभने इस्लाम चाहिँ भारतीयकरण भइसके, नेपाल अहिले पूर्ण रूपमा विभाजित छ। ब्याड गभर्नेन्सका कारणले उनीहरूले जनताले जसरी तिरस्कार गरे त्यसबाट उनीहरू माथि उनीहरू फेरि रिभाइभ हुन सकिरहेको छैन। नयाँलाई केही ज्ञान छैन गभर्नेन्स सम्बन्धी, शासन, स्टेट क्राफ्ट सम्बन्धी, गभर्नेन्स सम्बन्धी, ग्लोबल गभर्नेन्स सम्बन्धी केही ज्ञान छैन। हजुर, थ्याङ्क यू भेरी मच, एकदम धेरै धन्यवाद। सम्पूर्ण पत्रकार मित्रहरू, गुड आफ्टरनुन। आजको विषय मूलतः भूराजनीति तथा अन्तर्राष्ट्रिय सम्बन्धमा यही हप्ताभित्रमा आएको परिवर्तनमाथि हामी चर्चा परिचर्चा गर्नेछौँ। कहाँबाट सुरु गर्छौँ भने हामी अहिले यो इरान र अमेरिका बिचको सम्झौताबाट, त्यो सम्झौताको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ बिट्विन द युएस एन्ड इरान भनेर एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ माथि हस्ताक्षर भएको छ। पूर्ण सम्झौता हुनको लागि 60 दिनको समय तोकिएको छ र त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङको कपी मसँग यहाँ छ। म यहाँ साथीहरूसँग अहिले सेयर गर्छु। अनि यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ जुन अहिले डोनाल्ड ट्रम्प र इरानका राष्ट्रपति बीच पाकिस्तानको मध्यस्थतामा सम्झौता भएको छ, सहमति एउटा हस्ताक्षर भएको छ। यो माथि अहिले विश्वभरि ठुलो बहस, चर्चा, परिचर्चा भइरहेको छ। CNN, BBC, NBC, फक्स न्यूज जस्ता जर्मन टेलिभिजन च्यानल, सारा यो विश्वभरिका टेलिभिजन च्यानलहरूमा थिङ्क ट्याङ्क इन्स्टिट्युसन्सहरूको यो डिबेटको र एनालिसिसको अहिले चाहिँ यो केन्द्र भएको छ। भर्खरै नेपालमा पनि एउटा बोधि संवाद भयो क्यारे, आजै टुङ्गियो होला। अन्तर्राष्ट्रिय सम्बन्धमा त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ बिट्विन द युएस एन्ड इरान भएको कुरा त्यहाँ पनि अनौपचारिक रूपमा छलफल भयो होला। अब यो बडो महत्त्वपूर्ण विकास अहिले भइरहेछ। सबैभन्दा सरप्राइजिङ यो MOU जुन साइन भयो इरान र अमेरिकाको बिचमा, यसमा चाहिँ इजरायल अर्को एउटा जुन महत्त्वपूर्ण पार्टी हो ऊ चाहिँ उसको उपस्थिति यहाँ छैन। उसको सहमति पनि नभएको कुरा इजरायलका प्राइम मिनिस्टर बेन्जामिन नेतन्याहुले प्रष्ट रूपमा भनिसकेका छन्। अहिले यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङको अहिलेको परिस्थिति त्यो छ। त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ पुग्दासम्मको स्थिति के छ भने जुन 2025, गत सालको जुन महिनाको 2025मा इरानले एकतर्फी बम्बार्डमेन्ट युद्ध गर्यो। के अरे, इजरायलले एकतर्फी युद्ध गर्यो र त्यो युद्ध लगभग 12 दिन
इरानमाथि बम्बार्डमेन्ट भयो। रिस्पोन्समा इरानले पनि बैलिस्टिक मिसाइलको वर्षा नै बसायो। हामीले देखेको प्रत्यक्ष रूपमा वर्षा पुरै असिना झारेको जसरी बैलिस्टिक मिसाइल झारे। इरानको सुरक्षा डोम भनेर उसको जुन एउटा एन्टी मिसाइल प्रविधि सहितको उसको सुरक्षा डोम, त्यसलाई पार गरेर चाहिँ इरानको केही सहरहरूमा, के अरे इजरायलको केही सहरहरूमा इरानको बैलिस्टिक मिसाइल चाहिँ झरे र क्षति बढाउन सफल भयो। त्यो प्रारम्भिक रिहर्सल पछि अमेरिका, त्यो बेलासम्म डोनाल्ड ट्रम्प चाहिँ प्रेसिडेन्ट अफ पिस, शान्तिको राष्ट्रपति भनेर आफूले दाबी गरिरहेको थियो। आई एम द प्रेसिडेन्ट अफ पिस, म शान्तिको राष्ट्रपति हुँ। यदि मेरो राष्ट्रपति कार्यकाल रहेकै हुँदो होता युक्रेन र रसिया बीचको अथवा युक्रेन वार हुने थिएन। र उनले चुनावको बेलामा आफूलाई क्याम्पेन गरिरहेको थियो कि म निर्वाचित भएको 24 घण्टाभित्रमा म युक्रेन वार अन्त्य गर्छु भनेर उसको एउटा एजेन्डा थियो, त्यो चुनावी भोट माग्नेको एजेन्डा। तर यता इजरायलले चाहिँ इरानमाथि बमवर्षा गरेर एउटा इनिसियल ट्रायल, प्रारम्भिक युद्धको ट्रायल गरे। त्यो इजरायलको त्यो ट्रायल चाहिँ प्रतिकार विहीन भएन, त्यसको प्रतिकार पनि इरानको तर्फबाट भयो, सक्सेसफुल प्रतिकार भयो। जति मिसाइल हानियो त्यो सबै मिसाइल इरानको भूमिमा खसेन। इरानको प्रतिरक्षा क्षमता, इजरायलको प्रतिरक्षा क्षमता यति सशक्त थियो कि उसले मिसाइलहरूलाई आकाशमै डिफ्युज गर्न सफल भयो। तर केही मिसाइलहरू चाहिँ इजरायलको त्यो प्रतिरक्षा घेरा तोडेर अगाडि चाहिँ टार्गेटमा चाहिँ हिट गर्न सफल भए। अब त्यो गत वर्षको जुनको त्यो ट्रायल पछि, युद्धको प्रारम्भिक ट्रायल पछि इजरायल अमेरिका गठबन्धनलाई लाग्यो कि यो युद्ध हामी सजिलै जित्न सक्छौँ। जसरी भेनेजुएलामा भयो, एकदम सर्ट एन्ड स्विफ्ट अपरेसनमा हामी इरानमा रेजिम चेन्ज, तख्ता पलट गराउन सक्छौँ भन्ने यिनीहरूको इन्टर्नल एसेसमेन्ट, आन्तरिक मूल्याङ्कन भयो। यो कुराको ज्यादातर पैरवी गरेको चाहिँ इजरायलको तर्फबाट पैरवी भयो। त्यो बेला डिबेटमा आएको थियो कि अमेरिकाको इन्टेलिजेन्स कम्युनिटीले चाहिँ, त्यहाँको जासुसी संस्थाहरूले चाहिँ यो सम्भव छैन, त्यस्तो हुँदैन, यो युद्ध लम्बिन सक्छ भन्ने रिपोर्ट चाहिँ राष्ट्रपतिलाई ब्रिफिङ गर्दै पनि इजरायलको पैरवीमा, पहल कदमीमा डोनाल्ड ट्रम्प पनि युद्धमा सहभागी हुने निर्णय भयो, अमेरिका पनि युद्धमा सहभागी निर्णय भए। र मार्च अप्रिल 2026, यही महिनाको मार्च अप्रिलमा अनकन्डिसनल सरेन्डरको डिमान्ड, बिना शर्त इरानले सरेन्डर गर्नुपर्छ भन्नेमा गयो। अब त्यहाँनिर पहिला कम्प्लिट रेजिम चेन्ज, पूर्ण रूपमा तख्ता पलट थियो पहिला उनीहरूको लक्ष्य, वारको लक्ष्य। तर त्यो असफल भयो, पूर्ण रूपमा तख्ता पलट गर्न सकेन। इरानका राष्ट्रपति लगायत सत्ताका मुख्य प्रमुख पात्रहरू मारिए, मिसाइल आक्रमणमा मारिए। तर तख्ता पलट भएन। त्योभन्दा अगाडि इरानमा गत साल नै युद्ध सुरु गर्नुभन्दा अगाडि
इरानमा जनताको तर्फबाट विद्रोह गराएर सत्ता पलट गराउने, यहाँ भाद्र 23-24 यहाँ जसरी गर्यो सजिलै यहाँ सफल भयो नेपालमा वा बङ्गलादेशमा वा श्रीलङ्कामा, त्यही मोडलमा इरानमा पनि गराउने कोसिस भएको थियो। त्यो असफल भएपछि युद्धको पहिलो ट्रायल गर्यो लास्ट जुन 2025 मा। त्यसपश्चात सबै खालको एसेसमेन्ट पछि, मूल्याङ्कन पछि एकदम एकदम स्विफ्टली, एकदम तुरुन्तै चाहिँ अब त्यहाँ चाहिँ तख्ता पलटमा जान सक्छ, गराउन सक्छ भनेर मिलिट्री अपरेसन गरे। तर त्यो सफल भएन, तख्ता पलट भएन, सत्ता परिवर्तन भएन। र त्यसपछि अमेरिकाको माग कहाँ गयो भने, अमेरिकाले युद्ध जारी गर्नको लागि के भन्यो भने अनकन्डिसनल सरेन्डर। यो चाहिँ मार्च अप्रिल 2026 मा आएर अनकन्डिसनल सरेन्डरको कुरा गर्न थाले। त्यसमा 15 पोइन्ट प्लान प्रेजेन्टेड टु इरान मार्च 25, 2026 मा इरानलाई बीचमा जुन युद्ध केही समयको लागि युद्ध विराम भएको थियो, त्यो बेला 15 पोइन्ट प्लान चाहिँ अमेरिकाले युएस प्रपोजल दियो। त्यसमा चाहिँ अनकन्डिसनल सरेन्डर भन्ने थियो। इरानले पनि त्यस्तै गरी आफ्नो 15 पोइन्ट प्लान दिएको थियो अमेरिकालाई। र अहिले मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ जुन बन्यो, त्यसमा अहिले रमाइलो के भएको छ भने अमेरिकाले त्यो बेला दिएको 15 पोइन्ट प्लान जुन थियो, जहाँ अनकन्डिसनल सरेन्डरको कुरा थियो, त्यो अमेरिकाको त्यो माग पनि यो अहिलेको एमओयूमा, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा त्यो माग पनि सम्बोधन भएन। त्योभन्दा अगाडि तख्ता पलटको माग, तख्ता पलट गर्ने कुरो त हुँदै भएन, किनभने यही सत्तालाई अमेरिकाले स्वीकार गर्नु पर्यो र यो सत्ताले अनकन्डिसनल सरेन्डर गर्नुपर्छ भन्ने कुरा पनि माग सम्बोधन भएन। तर इरानले जुन दिएको थियो 15 पोइन्ट प्लान, त्यो इरानले त्यो आफ्नो 15 पोइन्ट प्लानमा उसले मागेको अधिकांश कुराहरू चाहिँ यो अहिलेको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा पर्यो। भनेपछि ट्याक्टिकल्ली कार्यनीतिक रूपमा यो युद्ध अमेरिकाले जितिरहेको जस्तो देखे तापनि, किनभने इरानका राष्ट्रपति लगायत त्यहाँको आर्मी चिफ, सेक्युरिटी चिफ, इन्टेलिजेन्स चिफदेखि त्यहाँको चाहिँ उनीहरूको एयरफोर्स, ग्राउन्ड फोर्स, उनीहरूको युरेनियम स्टोर भण्डार सबै ध्वस्त पारेको अमेरिकाले त्यो मिलिट्री अपरेसनबाट इरानलाई ठुलो क्षति पुर्याएर त्यसको ट्याक्टिकल बेनिफिट, वारको ट्याक्टिकल बेनिफिट, कार्यनीतिक लाभ इरानलाई भएको, प्रशस्त भएको, के अरे अमेरिका र इजरायलले प्रशस्त भएको देखे तापनि स्ट्रेटेजिक रूपमा अमेरिकाले युद्ध हार्यो। किनभने सम्झौतामा सबै इरानको मागहरू सबै परे, अमेरिकाको चाहिँ परेन। अमेरिकाको माग के पर्यो भने त्यो जुन न्युक्लियर इनरिच गरेका न्युक्लियर जुन युरेनियमहरू छ, त्यसको कुरा चाहिँ अमेरिकाको माग त्यहाँ चाहिँ छ। तर त्यो कम्प्लिटली एम्बिग्युटीमा छ, त्यो एकदम स्पष्ट छैन। त्यो के गर्ने भन्ने कुरो कुनै स्पष्ट खुलेको छैन। त्यो युरेनियम इरानले इनरिच गरेको युरेनियमको बारेमा के गर्ने भन्ने कुरामा त योभन्दा अगाडि बराक ओबामाको पालामा भएको सम्झौतामा बरु धेरै क्ल्यारिटी थियो। यो पल्ट त एम्बिग्युटी सहित, संशय के हो भन्ने संशय सहितको चाहिँ त्यहाँ सम्झौतामा, यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा कुरा परेको छ। तर इरानलाई के भयो भने, इरानलाई रणनीतिक लाभ के भयो भने, स्ट्रेटेजिक बेनिफिट इरानलाई के भयो भने, एउटा लेबनानको सवालमा हेजबुल्लाले जुन अपरेसन गरिराखेको छ, त्यो अपरेसन हेजबुल्ला विरुद्ध इजरायलले गरिरहेको आक्रमण पनि रोकिनुपर्ने, यो चाहिँ बडो इरानको लागि ठुलो उपलब्धि हो। जुन कुरा अहिले इजरायलले चाहिँ
स्वीकार गरेको छैन र लेबनानको पनि संप्रभु सत्ता स्वीकार गर्नुपर्ने। यो चाहिँ हामीले यो इरान हेजबुल्लाको गठबन्धनको रणनीतिक जित भनेर भन्न सकिन्छ। अब इरानमाथि अर्को इरानले के भने इरानमाथि लगाइराखेको 40 वर्षदेखि लगाइराखेको आर्थिक नाकाबन्दी अब हट्यो। स्ट्रेट अफ हर्मुजमाथि इरानकै कन्ट्रोल रहने भयो, नियन्त्रण रहने भयो। त्यसको कमर्सियल प्यासेज जुन पहिला स्वतन्त्र रूपमा मुभ हुन्थ्यो अब इरानको मोनिटर इरानले त्यसलाई मोनिटर गर्ने भए र इरानको रिकन्स्ट्रक्सन एन्ड इकोनोमिक डेभलपमेन्ट आर्थिक विकासको लागि $300 बिलियन को चाहिँ तपाईको लगानी ग्यारेन्टी लगानी प्रतिबद्धता आयो। इरानले बेच्ने तेल बाहेक मात्रै तेल बेचेर गर्ने आम्दानी र त्यो स्ट्रेट अफ हर्मुजमा उसले चाहिँ त्यो ट्याक्स उठाउने भन्ने छ त्यसको आम्दानी बाहेक पनि $300 बिलियन को इन्भेस्टमेन्ट इरानले पाउने। अनि इरानको जति पनि सम्पत्ति इरानको सम्पत्ति संसारभरि फ्रिज गरेर राखेको थियो विभिन्न बैंक लगायत वित्तीय संस्थाहरूमा, त्यो सबै अब फुकुवा भयो। तर न्युक्लियर प्रोग्राम चाहिँ कम्प्लिटली एम्बिग्युटीमा छ, संशयमा छ। त्यो न्युक्लियर प्रोग्रामलाई कसरी डिल गर्ने भन्ने विषयमा कुनै स्पष्ट छैन। इरान reaffirms it shall not procure or develop nuclear weapons भन्ने त्यहाँ चाहिँ शब्द परेको छ। इरान reaffirms, इरानले पुनः प्रतिबद्धता देखायो कि it shall not procure or develop nuclear weapons, कुनै पनि खालको न्युक्लियर वेपन प्राप्त गर्ने, प्रोक्योर गर्ने र विकास नगर्ने भन्ने कुरामा इरानले प्रतिबद्धता जनायो। तर त्यो कुरो एकदम संशयपूर्ण छ। के थाहा भोलि इरानको सत्ता फेरि शक्तिशाली हुँदै आयो भने हैन। युरासिया यसमा एउटा विश्लेषकले भनिरहेको थियो कि इरानको युद्ध विजय सँगसँगै राइज अफ युरासिया भयो भन्ने छ। युरासिया पावर चाहिँ विस्तार भयो भने जसरी अहिले नर्थ कोरियाले न्युक्लियर वेपन राख्ने कुरामा न्युक्लियर वेपन बनालाई अफिसियली नर्थ कोरिया चाहिँ न्युक्लियर स्टेट हुने सवालमा, न्युक्लियर हतियार भएको राज्य हुने सवालमा चाइनाले कन्सिस्टेन्टली निरन्तरको रूपमा चाइनाले त्यसलाई अपोज गरिराखेको थियो। यद्यपि नर्थ कोरियाले आफ्नै किसिमले गोप्य तरिकाले वा खुल्ला पनि चाइनाको असहमति बिना पनि उसले आफ्नो न्युक्लियर वेपन विकास त गरिराखेको थिए। तर चाइनाको अफिसियल कुरा चाहिँ यसमा विरोध थियो चाइनाको। तर यो पल्ट सी जिनपिङको नर्थ कोरिया भ्रमणपछि त्यो विरोध चाहिँ अब अफिसियली रहेन भन्ने कुरा आयो। अब न्युक्लियर स्टेट भयो नर्थ कोरिया। त्यसरी नै अहिले यो इरानको केसमा डोनाल्ड ट्रम्प आफैले के भन्यो भने आई थ्याङ्क चाइना एन्ड पुटिन, प्रेसिडेन्ट सी एन्ड प्रेसिडेन्ट पुटिन टु मेन्टेन देयर न्युट्रालिटी भनेर भनेको छ। यो इजरायल अमेरिका र इरान वारमा वा नेगोसिएसनको पिरियडमा पनि चाइना र रसिया चाहिँ न्युट्रल बस्यो र त्यसले ठुलो काम गर्यो भनेर उसले हिजो प्रेस कन्फरेन्समा भनेको छ। तर के थाहा भोलि युरासिया पावर शक्तिशाली भयो भने त्यो युरासिया पावरले चाहिँ इरानलाई न्युक्लियर स्टेट बनाउने निर्णय गर्यो भनेदेखि त अनदर 15 इयर्सको टाइममा त फेरि वा अनदर 5 इयर्सको टाइममा सिन त बदलिन सक्छ। त्यो एम्बिग्युटी चाहिँ अमेरिकनहरूलाई छ। इजरायलले त त्यो कुरो स्वीकारेन। त्यही भएर यो एम्बिग्युटी सहितको सम्झौता इजरायलले स्वीकार गरेन। अमेरिकाभित्र पनि त्यो एम्बिग्युटी अनिश्चितता र त्यो तपाईँको संशय त बाँकी रहने भयो। अनि यो एमओयूले त्यो त क्लियर नगर्ने भयो। यस्तो परिस्थिति अहिले चाहिँ छ। अब उसको फ्रोजन फन्ड सबै तपाईँको रोकिएको उसको इरानको फन्ड्सहरू चाहिँ सबै रिलिज हुने भयो।
त्यसबाट इरानको संसारभरिमा $24 बिलियन को चाहिँ उसको सम्पत्ति चाहिँ रोकिएको थियो। अब त्यो खुल्ला हुने, उसले त्यसले चलाउन पाउने भयो। $300 बिलियन चाहिँ उसलाई अब डेभलपमेन्ट एन्ड उसको लागि रिकन्स्ट्रक्सनको लागि दिने भयो। अब तेलको व्यापारबाट उसले प्राप्त गर्ने पैसा त छँदैछ। हर्मुज स्ट्रेटमा उसले आफ्नो कन्ट्रोल गरेर त्यहाँबाट टोल लिने वा ट्याक्स लिने कुरा त छँदैछ। यस्ता किसिमले अहिले तपाईँको इरान वार चाहिँ डेभलप हुँदै गएको अवस्था छ। अब यो अहिलेसम्म यो MOU को कुनै लिगल बेस छैन, यो म्यान्डेटोरी बन्न सकेको छैन। त्यही भएर सम्झौताको पोइन्ट 14 मा UN सेक्युरिटी काउन्सिलले यसलाई इन्डोर्स गर्ने भनेको छ र यो UN सेक्युरिटी काउन्सिलले इन्डोर्स गर्ने भन्ने कुराले झन् इरानलाई धेरै लिगली ज्युरिस्प्रुडेन्सको हिसाबले उसलाई शक्तिशाली र धेरै लाभदायक बनाउनेछ। अब यो स्थितिमा अहिले संसारभरि अहिलेको यो डिबेट चलिरहेको छ र अहिलेको यो इरान अमेरिका बीचको भएको यो सम्झौताको सवालमा यहाँहरूको माझ मैले यति विषय चाहिँ सेयर गरेँ। यसको डकुमेन्ट यहाँ छ, यहाँहरूले यो आवश्यक पर्यो भने नेसनल प्रेस क्लबसँग समन्वय गरेर यहाँले प्राप्त गर्न सक्नुहुन्छ। अर्को नेक्स्ट महत्त्वपूर्ण विषय हो, धेरै महत्त्वपूर्ण विषय, G7 को बैठकमा केही ड्रामाटिक, केही तपाईको नाटकीय कुराहरू भए। एउटा कुरा, G7 का नेताहरू अलरेडी बैठक रूपमा बसिसकेको बेलामा डोनाल्ड ट्रम्प केही लगभग 1 घण्टा जति ढिलो आए र सबैले डोनाल्ड ट्रम्पतिर फर्केर हेर्दाखेरि ट्रम्पले एउटा शब्द बोले, आई एम द बस, हैन। सो देयरफोर आई क्यान कम लेट, यु गाइज विल हैव टु वेट मी बिकज आई एम द बस, हैन। तिमीहरूले मलाई कुर्नुपर्छ किनकि म त बस हुँ। सबैले त्यसलाई जोकको रूपमा हाँसे, हैन, रमाइलोै माने। डोनाल्ड ट्रम्पले नो यु नट आवर बस कसैले भनेन, ओके फाइन, हैन। त्यसपछि त्यहाँनिर चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के भएको छ भने यो G7 मा चलिरहँदाखेरि G7 को बैठक पश्चात पत्रकारहरूसँगको विभिन्न खालको अन्तर्क्रिया चलिरहँदाखेरि डोनाल्ड ट्रम्पले एउटा शब्द बोले, हाम्रो बालिन शाहले बेला बेलामा बोल्ने जस्तो, इट्स नट G7 नाउ इट्स ओन्ली G1 भन्ने एउटा शब्द भन्यो उसले। अब यो G7 होइन, जम्मा जम्मी G1 हो। डोनाल्ड ट्रम्पले ये भनिरहँदाखेरि व्हाट इज ही टकिङ अबाउट, दिस इज भेरी इम्पोर्टेन्ट थिङ, हैन। उसले भन्न खोजेको कुरा के हो? हामी सबैलाई थाहा छ उसले G7 लाई डिनाई गर्छ, G7 को अस्तित्वलाई अस्वीकार गर्छ, त्यो कुरा थाहा छ। तर उसले G7 को सट्टा G2 को प्रस्ताव गरेको थियो। नाउ ही इज टकिङ ओन्ली अबाउट G1. He is saying that there's only one great, that's America. Nothing, no one else is great, हैन। Let's make America great again भन्ने त उसको नारा छ, हैन, डोनाल्ड ट्रम्पको। अब उसको राष्ट्रपति, उसको आफ्नो राष्ट्रपतिको टेन्योरमा, अवधिमा अब अमेरिका चाहिँ ग्रेट भइसक्यो भन्ने उसले सिम्बोलिकली भने। अब त्यसपछि एउटा रमाइलो के भयो भने तपाईको, अब यो अमेरिकाको डिपार्टमेन्ट अफ वारले एउटा नोटिस जारी गर्यो। योभन्दा अगाडि डोनाल्ड ट्रम्पको आफ्नो पहिलो राष्ट्रपति कालमै नामकरण गरेको
एसिया पेसिफिक भन्ने नामकरणलाई चेन्ज गरेर उसले इन्डो पेसिफिक भनेर प्रस्ताव गरेको थियो। त्योभन्दा अगाडि एसिया पेसिफिक भन्थे त्यसलाई। त्यो इन्डो पेसिफिकमा इन्डो पेसिफिकको आधारमा इन्डो पेसिफिक स्ट्राटेजी भन्ने त्यो बेला विकास गरे डोनाल्ड ट्रम्पले, जसलाई आइपिएस भन्यो। नेपालमा ठुलो लफडा भयो आइपिएस माथि होइन। त्यो नेपालमा त्यो आइपिएस माथि यहाँको कम्युनिस्ट साथीहरूले निकै ठुलो राजनीति गर्ने अवसर पनि पायो। एमसिसी र आइपिएस, इन्डो पेसिफिक स्ट्राटेजी। अनि त्यो इन्डो पेसिफिक स्ट्राटेजी भित्रको सबैभन्दा फोकल पोइन्ट, एकदम पिभोटिङ कुरा चाहिँ के थियो भने क्वाड भन्ने एउटा निर्माण गरेको थियो। क्वाडमा चाहिँ अमेरिका, साउथ कोरिया, जापान, अस्ट्रेलिया र इन्डिया गरेर 5वटा देशहरूको एउटा सङ्गठन निर्माण गर्यो क्वाड। अनि क्वाडमा चाहिँ योभन्दा अगाडि गत महिना यहाँ सिङ्गापुरमा भएको साङ्ग्रिला डायलगमा अमेरिकाको युद्ध मन्त्री वार सेक्रेटरी भन्दै थियो कि एसियामा पावर ब्यालेन्स गर्नको लागि, चीनसँगको शक्ति सन्तुलन गर्नको लागि यो इन्डो पेसिफिक र क्वाडको नेता चाहिँ, लिडर चाहिँ भारत हुनुपर्छ भन्ने प्रस्ताव अप्रत्यक्ष रूपमा गरिराखेको थियो। यदि त्यसलाई भारतले लिड गर्यो भने र अमेरिका त्यसको सपोर्टमा रहने र बाँकी अन्य एलाइ गठबन्धन मित्रहरू त्यहाँ रहने हो भने चाइनासँग चाहिँ शक्ति सन्तुलन गराउन सक्छ भन्ने त्यहाँ आफ्नो किनोट स्पिचमा भनेको थियो। तर अहिले त्यो इन्डो पेसिफिक कमान्डलाई बदलेर हैन युएस पेसिफिक कमान्ड भनेर नामकरण गर्यो सिधै। त्यो चाहिँ उहिले 1947 मा गरेको नामकरण हो, सेकेन्ड वर्ल्ड वार पछि। र त्यही कमान्डले, युएस पेसिफिक कमान्डले नै भियतनाम वार लगायतका, कोरियन वार, भियतनाम वार लगायतका वारहरू लडेको। हुन त त्यसमा त्यो लडेको वारहरू त सबै अमेरिकाले त हारे फेरि त्यो एउटा अनुभव पनि छ भनेपछि। अनि त्यो युएस पेसिफिक कमान्ड निर्माण गरिसकेपछि त्यसको आफ्नो, त्यसले एउटा कमान्ड चाहिँ कहाँसम्म ल्याउने भयो भनेदेखि त्यसले तपाईँको इन्डियाको, भारतको पश्चिमी तटीय क्षेत्रसम्म, पूर्वी तटीय, भारतको पूर्वी तटीय बोर्डरसम्म होइन कि पश्चिम तटीय बोर्डरसम्म चाहिँ त्यो युएस पेसिफिक कमान्डभित्र पर्ने। र त्यसरी नै अस्ति भारतमा तपाईँको एउटा सम्झौता, रक्षा सम्झौता टाइपको एउटा सम्झौता भएको छ भारत र अमेरिकाको बिचमा कि भारतको सैन्य अखडाहरू चाहिँ प्रयोग गर्न दिने, अमेरिकाले सहज रूपमा त्यो उपयोग गर्न पाउने। र अर्को कुरा के भनियो भने केही दिन अगाडि त्यो स्ट्रेट अफ होर्मुजमा भारतीय तेल जहाजहरूमाथि अमेरिकीहरूले आक्रमण गरे र त्यहाँ केही जहाजका कर्मचारीहरू मारिए। मिडियाको कन्जम्सन, पब्लिक कन्जम्सनको लागि नै सही नरेन्द्र मोदीले त्यो कुरो चाहिँ फ्रान्समा G7 को बैठकमा डोनाल्ड ट्रम्पको अगाडि त्यो सवाल उठाए। पत्रकारले पनि, भारतीय मूलका एउटा पत्रकारले पनि प्रश्न राखे। राख्दाखेरि डोनाल्ड ट्रम्पको आन्सर बडो इन्ट्रेस्टिङ आन्सर थियो। इफ एनीबडी अट्याक्स अन दिस म्यान वी विल बी देयर, वी विल डिफेन्ड हिम, हामी उनको रक्षा गर्छौँ भनेर भनेको थियो। यता युएस पेसिफिक कमान्डमा
सिङ्गो भारतलाई पनि युएस पेसिफिक कमान्डभित्र राख्नु, भारतको सैन्य सुविधाहरूलाई अमेरिकाले सहज रूपमा प्रयोग गर्न पाउने सम्झौता पनि हुनु र भारतमाथि कसैले आक्रमण गर्छ भने त्यसको विरुद्धमा हामी लड्छौँ भनेर भन्नु, त्यो कसलाई भनेको? चीनलाई भने हो। यो सबै सिनारियोबाट डोनाल्ड ट्रम्पले के भनिरहेको छ भने अब चीन अर्को ठुलो शक्ति देश होइन, शक्ति राष्ट्र होइन, अब संसारभरि हैन, अब जम्मा एउटै ग्रेट नेसन छ, त्यो चाहिँ अमेरिका हो भनेर G1 को प्रस्ताव उनले जोक गरेर भने हैन। अब संसारको व्यवस्था, रुल अफ गेम, संसारमा रुल अफ गेम लेख्नको लागि चीन र अमेरिकाको बीचमा प्रतिस्पर्धा चलिरहेको कुरा हामी सबैलाई थाहा भएको कुरा। अब यहाँनिर प्रश्न आउँछ दक्षिण एसियाका देशहरूको सवाल र दक्षिण एसियाका क्षेत्रीय शक्ति भारतमाथि प्रश्न उठ्छ। अहिले काठमाडौँमा जुन बोधि संवाद चलिरहेको छ त्यसमा पनि यो विषय हिजो विशेष महत्त्वको साथ उठेको कुरा हो कि अब दक्षिण एसियामा चिनिया प्रभाव चाहिँ एकदम अगाडि बढिसक्यो। चिनिया प्रभाव अब बजारको सवालले मात्रै होइन, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा पनि चिनिया सेक्युरिटीको हिसाबले, सुरक्षाको सवालले हिसाबले पनि चिनिया प्रभाव बढ्यो र चीनले आफ्नै किसिमले यहाँ न्यारेसन बिल्डिङ, सोशल मिडियादेखि एनजिओजहरू प्रयोग गरेर आफ्नै किसिमले चाहिँ भाष्य निर्माण गर्ने काम दक्षिण एसियामा गरिरहेको छ भन्ने कुरा हिजोको बोधि संवादमा पनि बहसको विषय बनेको देखियो। अब चीन अध्ययनलाई विशेष गरेर फोकस गर्नु पर्यो भनेर अहिले बोधि संवादमा काठमाडौँमा विभिन्न देशका विद्वानहरूले बहस गरिरहेको देखियो। उता भारतलाई मेरो सुरक्षा छातामुनि ल्याएँ भन्ने जस्तो जेस्चर हैन, कम्प्लिटली अमेरिकाको सुरक्षा छातामुनि आएको भन्ने जस्तो सङ्केत वा भावभङ्गी डोनाल्ड ट्रम्पले देखाइराखेको छ। किनभने इन्डो पेसिफिकलाई युएस पेसिफिक बनाएर त्यही कमान्डभित्र आउने भन्ने कुरा छ। यता अर्को कुरा के छ भने भारतमाथि वा दक्षिण एसियाको मुख्य देश भारतमाथि हामीले हेर्यौँ भने निरन्तर ईसा पूर्वको र ईसा कालमा र ईसा पूर्वको केही वर्ष, केही शताब्दी र ईसा कालको केही शताब्दीमा यो ग्रीकका अलेक्जेन्ड्रियनहरूले आक्रमण गर्ने बाहेक क्रिस्चियनिटीको विकासपछि जब ग्रीकको पावर चाहिँ ग्रीक अर्थोडक्स चर्चमाथि वा ग्रीक आइडियोलोजीमाथि जब राइज अफ क्रिस्चियनिटीले त्यसलाई टेक ओभर गरेपछि क्रिस्चियन पावर कन्सोलिडेट नहुन्जेलसम्म शक्तिशाली रूपमा द चर्च अफ इङ्ल्यान्डको रूपमा वा विभिन्न वा क्याथोलिक चर्चको लिडरसिपमा वा प्रोटेस्टेन्ट चर्च अफ इङ्ल्यान्डको रूपमा विकास, क्रिस्चियन साम्राज्यवाद विकास नहुन्जेलसम्म भारतवर्षमा ईसा सम्बत 500तिरबाट मोहम्मदन्सहरू वा इस्लामले आक्रमण गर्न सुरु गरे र त्यो इस्लामको आक्रमण ईसा सम्बत 11औं शताब्दीतिरबाट सफलता उन्मुख पूर्ण रूपमा भारतमाथि नियन्त्रण गर्ने
अवस्थामा पुगेको र त्यो बेला भारतवर्षबाट बौद्ध धर्म जस्तो संसारको एउटा समृद्ध बौद्धिक दार्शनिक ज्ञान प्रणाली सहितको एउटा धार्मिक परम्परालाई पुरै उन्मूलन गरेको, पुरै निमेट्यान्न पारेर केही पनि शेष बाँकी नराखेको। नालन्दा, विक्रमशिला, तक्षशिला जस्ता विश्वविद्यालयहरू पुरै ध्वस्त गरेको 11औं शताब्दीसम्म आइपुग्दाखेरि। त्यसपछि भारतमाथि इस्लामको शासन, मोहम्मदन्सहरू वा तपाईको मुस्लिमको शासन र तर त्यो पछि अंग्रेजहरूको उदय पश्चात चर्च अफ इङ्ल्यान्ड र अर्को चाहिँ यो ईस्ट इन्डिया कम्पनीको नाममा विश्व स्तरको एउटा निगम, कम्पनी, व्यापारिक निगम र त्यो निगमलाई सपोर्ट गरेको चर्च अफ इङ्ल्यान्ड र रोयल आर्मी, इङ्ल्यान्डको शाही सेना, त्यसको पावरले भारतलाई पुरा कब्जा गरे। भारतमाथि साम्राज्यवादको पुरा कब्जा भयो। यो हेर्दाखेरि दक्षिण एसियाको क्षेत्रीय महाशक्ति जुन छ भारत माथि इस्लाम र क्रिस्चियन साम्राज्यवादको दबदबा करिब 1000 वर्ष रह्यो। 1000 वर्षभन्दा बढी समय रह्यो। उनीहरूको शासनमुनि भारत रहन सब बाध्य भए। यद्यपि अहिले भारतमा डिबेट छ, इस्लामको काललाई, इस्लाम एरालाई चाहिँ वैदेशिक शासन वा साम्राज्यवादी शासन भन्ने कि नभन्ने भन्ने डिबेट छ त्यहाँ। किनभने इस्लाम चाहिँ भारतीयकरण भइसके। फारसीहरूको पनि कथा छ त्यहाँ, इरानियन फारसीहरूको पनि कथा छ त। तल त दक्षिण भारतमा तपाईँको यो पोर्चुगिजहरूको पनि कथा छ गोवामा। यिनीहरू चाहिँ एक पुरै रूपमा भारतीयकरण भइसके भन्ने एउटा तर्क छ। तर अहिलेको भारतले त्यसलाई, त्यो इस्लामको काललाई पनि साम्राज्यवादी अतिक्रमणको रूपमा व्याख्या गर्नुपर्छ भन्ने छ। बेला खालि चर्च अफ इङ्ल्यान्ड वा ब्रिटिस इन्डिया कम्पनी, इस्ट इन्डिया कम्पनीको शासनलाई मात्रै इम्पेरियल साम्राज्यवादी शासन भन्ने होइन भनेर साम्राज्यवादी शासनको अवधिलाई 1000 वर्ष लगभग लम्ब्याउने अहिलेको वर्तमान भारतले काम गरिरहेको छ। अब यो दुईटा विश्व महाशक्ति, दुईटा रिलिजियस एक्सिसको आधारमा धार्मिक दर्शनको केन्द्रीयताको आधारमा बनेको साम्राज्यवाद, दुईटा साम्राज्यवादी शक्ति, एउटा मुस्लिम अर्को क्रिस्चियन साम्राज्यवादी शक्ति। यो शक्तिहरू र यहुदीहरू पछि 20औं शताब्दीमा इजरायल भन्ने देश पत्ता लगाएपछि, स्थापित भएपछि निर्माण भएको यहुदी शक्ति, म्हणजे तीनटा शक्ति भयो, यहुदी, क्रिस्चियन र मुस्लिम। यो तीनटा शक्तिको एउटै स्रोत हो, धार्मिक स्रोत। त्यसलाई एब्राहम भन्छन्। उनीहरूको पिता चाहिँ एब्राहम भन्छन्। र त्यो एब्राहमको तीनटा सन्तान जो शक्तिशाली भए, राजनीतिक रूपमा पनि विश्व शक्ति भए हैन, त्यो विश्व शक्ति भएका एब्राहमका तीनटा सन्तान विश्वभरि लडाइँ लड्न थाले, सङ्घर्ष गर्न थाले, युद्ध गर्न थाले। र त्यो युद्धले अब हामीलाई क्षति पुर्याउँछ, अब हामीले त्यो युद्ध गर्नु हुँदैन, अब हामी मिल्नुपर्छ भनेर डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा एब्राहम एक्कोर्ड भनेर एउटा प्रस्ताव ल्यायो। त्यो एब्राहम एक्कोर्डमा अन्तर्गत यो तीनटा मुख्य शक्ति, विश्व शक्ति, साम्राज्यवादी शक्ति, यहुदीको शक्ति, इस्लामको शक्ति र क्रिस्चियनको शक्तिको एउटै पिताबाट आएको हुनाले हामी चाहिँ अब सन्धि गर्नुपर्छ, हामी मिल्नुपर्छ भन्ने एउटा अवधारणा सहित एब्राहम एक्कोर्ड ल्याए। र त्यो एब्राहम एक्कोर्डको मुख्य केन्द्रीय आधार भनेको इजरायल भन्ने देशको अस्तित्वलाई
इस्लामहरूको माझमा इस्लामिक वर्ल्डमा इजरायल भन्ने देशको अस्तित्वलाई स्वीकार्य बनाउने हो। त्यसको मुख्य लक्ष्य त्यो। त्यही भएर एब्राहम एक्कोर्डमा तीनटा शक्तिहरू हुने, इस्लाम, क्रिस्चियन र मुस्लिम हुने भए तापनि इरानले एब्राहम एक्कोर्डमा अहिलेसम्म आफूलाई आबद्ध नगरेको कारणले इरानमाथि आक्रमण गरिएको छ। अस्ति भर्खर पाकिस्तानले पनि त्यो एब्राहम एक्कोर्डमा चाहिँ सहभागी हुनु भन्दाखेरि अमेरिकनले नै भन्दाखेरि पनि पाकिस्तानले त्यो कुरा अस्वीकार गरे। भनेपछि यो तीनटा शक्तिहरूको बिचमा लडाइँ अझै पनि बाँकी छ, झगडा अझै पनि मिलेको छैन। अब यो तीनटा शक्तिमध्ये दुईटा इस्लाम र क्रिस्चियनले भारतमाथि 1000 वर्षभन्दा बढी साम्राज्य चलाए र उनीहरूको त्यहाँका भारतवर्षका बौद्ध, हिन्दू, जैन लगायतका आदिम सनातन संस्कृति, धर्म, सभ्यतामाथि चाहिँ आक्रमण गर्यो। 1000 वर्षसम्म त्यसको सारा विश्वविद्यालय अध्ययन सिस्टमहरू ध्वंस गरे, पुस्तकहरू सबै जलाए। त्यत्रो चाहिँ विध्वंस गरेको यो तीनटा मध्येको दुईटा इस्लाम र क्रिस्चियन र यो तीनटैले मिलाउन बनाएको एब्राहम एक्कोर्ड, डोनाल्ड ट्रम्पले आफू पहिलो कार्यकालमा राष्ट्रपति हुँदाखेरि प्रस्ताव गरेको एब्राहम एक्कोर्ड र त्यो एब्राहम एक्कोर्डको केन्द्रीय रूपमा एब्राहम एक्कोर्डले स्वीकारेको मिडल इस्टको लागि सब पिभोटिङ फोर्स, केन्द्रीय शक्ति मिडल इस्टको लागि इजरायल बनाएको र त्यो इजरायलसँग भारतको अति राम्रो सम्बन्ध। यो इरान युद्धको कालमा पनि भारतले हाम्रो त प्राचीन सम्बन्ध हो भनेर मोदीजी र नेतन्याहुजीले भन्दै आएको कुरा। र अहिले भारतमाथि अमेरिकी इभान्जेलिक चर्चवालाहरूको इभान्जेलिक चर्च, अमेरिकी इभान्जेलिजमले, अमेरिकी साम्राज्यवाद चाहिँ अहिले इभान्जेलिजमको रूपमा आयो। त्यसको दबावमा भारतमा धेरै ठुलो राजनीतिक उथलपुथल गराउन खोजेको, डेमोक्रेसीको नाममा, ह्युमन राइट्सको नाममा आदि इत्यादि, ककरोच पार्टी निर्माण गर्नेदेखि लिएर सबै काम भइराख्दाखेरि अब भारत चाहिँ चीनलाई आफ्नो सुरक्षाको थ्रेट, चीनलाई आफ्नो सुरक्षाको खतरा मानेर त्यहाँ सन्तुलन बनाइराख्नको लागि यो एब्राहम एक्कोर्ड भित्रको इजरायल र क्रिस्चियनहरू, इभान्जेलिक र यहुदीहरूसँग गठबन्धन गरि नै राख्ने, त्यो साम्राज्यवादी शक्तिसँग गठबन्धन गरि नै राख्ने र डोनाल्ड ट्रम्पले अब कम्प्लिटली भारत हाम्रो सुरक्षा छातामुनि आयो भन्ने जस्तो भाव भङ्गीमा भनिराख्दाखेरि अब भारतको लागि ठुलो प्रश्न उठ्छ के यो प्रस्ताव भारतले स्वीकार गरेको हो कि भारतले स्ट्रेटेजिक अटोनोमी, रणनीतिक स्वायत्तता हामी हासिल गर्नुपर्छ भनेर जुन जयशङ्करले विश्वभरि जुन एउटा भाषण निर्माण गरिरहेछ, डिबेट गर्दै गइरहेछ, के भारतले आफ्नो स्ट्रेटेजिक अटोनोमी, रणनीतिक स्वायत्तता, चीनद्वारा हुन सक्ने खतरा, सुरक्षा खतरामा शक्ति सन्तुलन गर्नलाई अहिलेको युएस पेसिफिक कमान्डको अगाडि भारतले आत्मसमर्पण गरेको हो? यो प्रश्न जटिल छ, किन यही प्रश्नसँग नेपालको भू राजनीति जोडेको छ साथीहरू। भाद्र 23-24 को बबन्डार यहीसँग जोडेको छ। नेपाल कम्युनिस्ट पार्टी बन्छ कि बन्दैन? विद्यादेवी भण्डारीको अध्यक्षतामा ओलीजी संरक्षक रहेर हाम्रो चाहिँ प्रचण्डजी चाहिँ संसदीय दलको नेता वा पार्लियामेन्ट्री पार्टीको लिडर हुने अवस्था बन्छ कि बन्दैन भन्ने कुरो योसँग जोडेको छ। नेपालको भू राजनीति यहाँसँग जोडेको छ। र यो नेपाल प्रेस क्लबले, नेसनल प्रेस क्लबले जसरी एउटा सशक्त एउटा विचारधारा, यो देशको हितको लागि एउटा विचारहरू प्रवाह गर्ने प्लेटफर्मको रूपमा नेसनल प्रेस क्लब आइरहेको छ। यो जुन योगदान नेसनल प्रेस क्लबले गरिरहेको छ र नेसनल प्रेस क्लबका मेम्बर यहाँ सबै पत्रकारहरूले जुन गरिरहेछ,
त्यो कुरा परिणाममा पुग्छ कि पुग्दैन भन्ने कुरो नि योसँग जोडिएको छ। हाम्रो गफ पनि गफैमा रहने हो कि तपाईँ हाम्रो कुरा पनि गफैमा सीमित हुने कि त्यसले अलिकति प्रभाव पनि ल्याउँछ। हाम्रो यो डिबेटले, आज गरिरहेको डिबेटले यसले इफेक्ट पनि ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा पनि यहाँ जोडेको छ। अब अमेरिकाको त स्टोरी आइसक्यो, यहाँहरूलाई मैले भनिसकेँ। अब चिनिया स्टोरी सुनौँ, त्यसपछि म यहाँहरूसँग प्रश्नको लागि तयार हुन्छु। अस्तिको दिन हाम्रा विदेश मन्त्री, बिचरा बबुरो विदेश मन्त्री, नेपाल जस्तो देशको बबुरो विदेश मन्त्री खनाल बाजे बिचरा, हेर्नुहोस् त भारतमा खनाल बाजेको हालत के छ, बेजिङमा कहाँ, नेपाल कहाँ हराउँछ यो शक्ति सङ्घर्षमा, हैन। अब हाम्रो विदेश मन्त्री चीनमा रहेकै बेला वा त्यसपछि चीनले एउटा डकुमेन्ट ल्यायो, त्यो मेरो हातमा छ, लामो छ यो। यसलाई मोर जस्ट एन्ड इक्विटेबल ग्लोबल गभर्नेन्स, चाइनाज प्रिन्सिपल्स, प्रपोजल्स एन्ड एक्सन्स भन्ने शीर्षकमा ल्याएको छ, हैन। मोर जस्ट एन्ड इक्विटेबल ग्लोबल गभर्नेन्स, ज्यादा न्यायोचित र समान विश्व शासन प्रणाली, चीनको सिद्धान्त, प्रस्ताव र कार्य, एक्सन्स भनेर भनेको छ। अब त्यहाँ चीनले खालि प्रिन्सिपल, सिद्धान्त मात्रै अगाडि ल्याएन, जस्ट एन्ड इक्विटेबल, न्यायोचित र समतामूलक वा समानतापूर्ण विश्व व्यवस्था निर्माण गर्नको लागि चीनले एउटा सैद्धान्तिक आधार मात्रै ल्याएन, प्रपोजल्स मात्रै ल्याएन, एक्सन्सहरू पनि तय गरिसकेको छ, हैन। त्यो एक्सन्स अन्तर्गत अब नेपालमा के एक्सन हुन्छ अब थाहा छैन। अब एउटा कम्युनिस्ट केन्द्र त बनाउलान्, हैन। अब पूर्व राजा ज्ञानेन्द्रसँग पनि सम्बन्ध विस्तार गर्लान्, हैन। नेपाल प्रेस क्लबमा पनि कुनै दिन चिनिया राजदूत आएर बोल्लान्, नेसनल प्रेस क्लबमा पनि। चिनिया युथ काउन्सिल त बनाउने नै भयो अरे। चाइना एड अन्तर्गत विभिन्न तपाईँको एनजिओजहरूले, नेपालको 120वटा एनजिओजहरूलाई सपोर्ट गर्ने भन्ने कुरा छ। युएसएआइडी क्यान्सल गरिसकेपछि जब नेपालको आदिवासी जनजातिहरूलाई फन्ड नपाउने भयो आदिवासी जनजाति आन्दोलनमा, चाइना एडले चाहिँ अब आदिवासी जनजाति प्रतिष्ठानलाई पनि फन्ड दिने भनेर प्रतिष्ठानका साथीहरू र महासङ्घ साथीहरूलाई चाइना भ्रमण पनि गराएकै हो। अहिले त प्रतिष्ठान फेरि बालन सरकारले क्यान्सल गरिदियो अरे, खारेज गरिदियो अरे भन्ने पनि छन्। अब खेल त सुरु भयो कि भएन। नेपालमा खोइ बोधी संवाद चाहिँ गर्ने, बोधी चाहिँ छैन, खालि संवाद गरेर $5 स्टारमा भात मात्रै खाने बौद्धिकता बहस पनि छ। यहाँ धन्न या नेसनल प्रेस क्लबले हामी जस्तो, म जस्तो एउटा पहिचानविहीन एउटा अध्ययन गर्ने मान्छेलाई यसो अवसर दिएर यसो बोल्ने ठाउँ पाएर मात्रै हो। भएन भने नेपालमा संवाद कहाँ छ? यहाँ आफ्नो आफ्नो बजेट पचाउने, आफ्नो आफ्नो कार्यक्रम पचाएर कार्यक्रम सम्पन्न गरेर बजेट पुरा गर्नुपर्ने धन्दा छ सबलाई। संवादको नाममा होस् कि विश्वविद्यालयको अनुसन्धानको नाममा होस् कि। अब यसलाई चाइनाले के भनेको छ भने त व्हाइट पेपर भनेको छ। विश्वमा अमेरिकी केन्द्रित व्यवस्था, अमेरिका अब अघि मैले भने डोनाल्ड ट्रम्पको आफ्नो दाबी छ, अब म G1 भइसकेँ भन्ने दाबी छ, हो कि होइन? म एक्लै मात्रै हो संसारका ग्रेट भनेको भन्ने अमेरिकाको दाबीको बीच चाइनाले के भन्यो भने अमेरिका र पश्चिमी केन्द्रित विश्व व्यवस्था, ग्लोबल गभर्नेन्स कम्प्लिटली फेल खाइसक्यो, असफल भयो। अब म यहाँ चाहिँ प्रस्ताव लिएर आयो, प्रिन्सिपल्स, प्रपोजल्स, एक्सन्सको, चाइनाज प्रिन्सिपल्स, प्रपोजल्स एन्ड एक्सन्स लिएर आए भनेर चाइनाको यो श्वेत पत्र नै जारी गर्यो। विश्वव्यापी व्यवस्था कसरी 21औं शताब्दीको लागि उन्नत बनाउने भनेर श्वेत पत्र नै जारी गरेर चाइना आए। अनि हाम्रो विदेश मन्त्रीलाई के भने, परराष्ट्र मन्त्रीलाई
होइन भाद्र 23-24 को घटना त अमेरिकाले गराएको भन्ने हल्ला छ सुनेको हामीले पनि के हो होइन यसो तपाईँकै मुखबाट सुन्न पाए त अलिकति स्पष्ट हुन्थ्यो कि भनेर भन्यो रे भनेर भन्ने सुनेको थियो। के भने होला कि चाइनालाई थाहा नै पो नभएको हो कि हाम्रै परराष्ट्र मन्त्रीले भन्नुपर्ने भन्छ त। डिप्लोमेसीमा कुटनीतिमा त त्यसरी कुरा राख्नु भनेको त एकदम सिरियसली लिएको कुरा हो कि। सिरियसली नलिएको भएदेखि यस्तो कुरा चाहिँ तपाईँको दोहोरो संवादमा ल्याउँदैन कि। दोहोरो संवादमा ल्यायो भने चाहिँ त्यो गम्भीरताका साथ लिएको छ भन्ने कुरा बुझ्नुपर्छ। अब यो चाइनाले ल्याएको श्वेतपत्रको तपाईँको पहिला केही भाग म तपाईँको थोरै पढ्छु, त्यसपछि म टुङ्ग्याउँछु। Global governance is a common endeavor that bears on the well-being of all humanity, and building a just and equitable global governance systems is a shared vision long pursued by people from across the world. अब यहाँ कस्तो राम्रो सेन्टेन्स लेखेको छ हैन। अब उतापट्टि अमेरिकामा डोनाल्ड ट्रम्प के गर्छ, म नै हो सबै मैले बनाउने हो, मैले भनेको कुरा सबले मानेपछि कुरै सकिँदो गयो। बेन्जामिन नेतन्याहुले पनि भनिसक्यो उसले, ए म बिना त अमेरिका बिना त अब इजरायल 1 घन्टा पनि टिक्दैन भाइ। अनि त्यसले गर्दा यो अहिले हामीले जे इरानसँग सम्झौता गर्यो त्यो मान्ने बाहेक तिमीसँग कुनै अप्सन छैन भनेर बेन्जामिन नेतन्याहुले पनि भनिसक्यो। तर चाइनाले चाहिँ के भन्छ, यो सबै विश्वको जनता मिलेर बनाउने कुरा हो भनेर उसले इन्क्लुसिभ आइडिया ल्यायो। इन्क्लुसिभ एक्सक्लुसिभ अमेरिकाको एक्सक्लुजनरी विरुद्ध इन्क्लुसिभ र इन्क्लुजनरी सहभागितामूलक पार्टिसिपेटरी ग्लोबल गभर्नेन्स सिस्टम निर्माण गर्ने कुरा आयो। उसले के भनेको छ भने, चाइनाले के भनेको छ भने, आफ्टर द कोल्ड वार multipolarization and economic globalization began to gain momentum, and the concept of global governance grounded in coordination and cooperation was widely endorsed. In recent times, however, दोस्रो विश्वयुद्धपछि यो भएको थियो, तर वर्तमान समयमा in recent time, however, unilateralism, protectionism and hegemonism have been spreading unchecked भनेको छ। यो बडो अमेरिका माथि कसरी आरोप लगाएको छ। अमेरिका अहिलेको समयमा चाहिँ के भयो भनेदेखि युनिल्याटरलिजम, एकतर्फी निर्णय गर्ने, प्रोटेक्सनिजम आफ्नो मात्रै रक्षा गर्ने, आफ्नो बिजनेस आफ्नो स्वार्थको मात्रै रक्षा गर्ने, अर्काको केही हेर्दै नहेर्ने, र हेजिमोनिजम दबदबा अरूमाथि पूर्ण रूपमा मिलिट्री र इकोनोमिक रूपमा दबदबा कायम गर्ने, यो कुरा चाहिँ स्प्रेडिङ अनचेक्ड, यसलाई कसैले पनि चेक गर्न नसक्ने तरिकाले यो चाहिँ संसारभरि फैलाएर आएको छ अमेरिकाले। While deficits in peace, development, security and trust continue to expand, त्यही बेलामा तपाईको डेफिसिट इन पीस, शान्तिको सवालमा संसारभरि ठुलो क्षयीकरण भयो, डेफिसिट भयो। डेभलपमेन्ट विकासमा पनि क्षयीकरण आयो, सिक्युरिटी सुरक्षाको सवालमा पनि क्षयीकरण भयो, ट्रस्ट एक आपसमा विश्वास, देशको बिचको विश्वासमा पनि ठुलो क्षयीकरण आयो। यो चाहिँ अहिले भइरहेको छ। कसले गरायो त भन्दाखेरि नि अमेरिकाले गरायो। अमेरिकाको एकतर्फी निर्णय गर्ने युनिल्याटरिजम, प्रोटेक्सनिजम र हेजिमोनिजम जुन अमेरिकाको नीति छ, त्यसले यस्तो अवस्था ल्यायो र यो अवस्था बदल्नको लागि चाइनाले श्वेतपत्र जारी गर्यो। अब यो अवस्थामा अहिलेको विश्व भू राजनीति पुगेको छ। अब नेपालले के गर्ने? अब हामी के गर्ने? नेपालको अवस्था के हुने? यो सबैभन्दा प्रधान विषय हो। अब नेपालमा चाहिँ प्रधानमन्त्रीलाई यो कुरो ज्ञान छ कि छैन मलाई थाहा छैन हौ साथीहरु। अब
परराष्ट्र मन्त्रीलाई वा परराष्ट्र मन्त्रालयलाई वा यहाँको थिङ्क ट्याङ्कलाई, यहाँको आर्मीलाई, यहाँको ब्युरोक्रेसीलाई यो कुराहरू थाहा छ कि छैन मलाई थाहा छैन। नेपाल अहिले पूर्ण रूपमा विभाजित छ। हामी इतिहासको सबैभन्दा कमजोर अवस्थामा छ। आन्तरिक रूपमा हामी यति विभाजित र यति सङ्घर्ष गरिराखेको छौँ कि जबकि यो बेला हामी आन्तरिक रूपमा धेरै ठुलो एकता चाहेको बेला हो। सर्भाइभ गर्ने भने, हामी बस्ने हो भने, स्टेटको रूपमा, राज्यको रूपमा हाम्रो सर्भाइभल आवश्यक हो भने हाम्रो आन्तरिक एकता एकदम बलियो चाहिने हो। तर आन्तरिक रूपमा हामी सबभन्दा बढी विभाजित छैन। र अहिले यस्तो किसिमको सरकार यहाँ ल्याएर स्थापित गरेछ जो मैले त बारम्बार भनेको यो तपाईको पोलिटिकल स्क्याम गरेर ल्याएर स्थापित गरिदिएको छ। जुन सरकारलाई विश्व व्यवस्था के हो, विश्व व्यवस्थामा आएको परिवर्तन के हो केही थाहा छैन, ज्ञान नै छैन। उसलाई लाग्छ कि त्यो भर्चुअल वर्ल्ड, सोशल मिडियाको, सामाजिक सञ्जालका एउटा कृत्रिम विश्व नै उसलाई आफ्नो एउटा वास्तविक विश्व जस्तो लाग्छ। यथार्थमा रियलिटीमा ऊ आउनै सकेका छैन। धन्न यो बेला नेपाल आर्मी चाहिँ अझै पनि एउटा सक्सेसफुल ह्यान्डलरको रूपमा काम गरिरहेको छ। दलहरू यो बोल्न सकिरहेको छैन, आफ्नो आफ्ना आन्तरिक स्वार्थमा उल्झनमा फसिरहेछ। पुराना इतिहास भएको दलहरू भन्ने नेताहरू र दलहरू पुरै आन्तरिक स्वार्थमा फसिरहेछ। उनीहरूले हिजो गरेको काला करतुत, भ्रष्टाचारदेखि ब्याड गभर्नेन्सका कारणले उनीहरूले जनताले जसरी तिरस्कार गरे त्यसबाट उनीहरू माथि उनीहरू फेरि रिभाइभ हुन सकिरहेको छैन। उनीहरू एउटा ठुलो सक र एउटा ट्रमामा बाँचिरहेको छ। नयाँलाई केही ज्ञान छैन गभर्नेन्स सम्बन्धी, शासन, स्टेट क्राफ्ट सम्बन्धी, गभर्नेन्स सम्बन्धी, ग्लोबल गभर्नेन्स सम्बन्धी केही ज्ञान छैन। सांसदहरूको हालत तपाईँले हेरिराख्नु भएको छ। संसद त सबै ब्युटी क्विन र ह्यान्डसम बोइजहरूको कन्टेस्ट गर्ने चाहिँ ऱ्याम्प वाक गर्ने जस्ता छन् सबैजना। संसदमा क्याटवाक गर्ने, ऱ्याम्प वाक गर्नेहरू जस्ता छन्। अब विश्वविद्यालय जस्ता संस्थाहरूमा नेतृत्वविहीन बनाइदिएको छ। अनुसन्धान केन्द्रहरूमा बजेट छैन, कटौती भएको छ। सामाजिक सुरक्षा बिना तपाईँको मानिसको जीवन निश्चित छैन, कसरी बाँच्ने भन्ने गाह्रो छ। यही बेला विश्वमा भएको युद्धका कारणले खाद्य वस्तु, कमोडिटी खाद्य वस्तुहरूको भाउ वृद्धि भइरहेछ, आकाशिएको छ, महँगी आकाशिएको छ। र हाम्रो प्रधानमन्त्रीलाई यो कुरो मतलबै छैन। अब यस्तो बेलामा नेपालले के गर्ने? अब हामी चाहिँ यो अवस्थालाई बदल्नलाई अब हामीले कम्मर कस्नुपर्छ। नेपालमा, बङ्गलादेशमा अर्को एउटा डकुमेन्ट मसँग छ। बङ्गलादेशमा जेएनजी मुभमेन्ट पछि बङ्गलादेशमा एउटा राष्ट्रिय सहमतिको एउटा साझा डकुमेन्ट बनाएको थियो। सबै पक्ष, सर्वपक्ष बिचमा एउटा राष्ट्रिय सहमतिको एउटा साझा डकुमेन्ट बनाएको थियो। त्यो डकुमेन्टको आधारमा निर्वाचन हुनेदेखि लिएर सबै काम भएको थियो। त्यसैमा कसैले निषेध गरेको थिएन। तर नेपालमा त बालन शाहले त्यस्तो किसिमको राष्ट्रिय सहमतिको पहल कदमी लिने छाँटकाँट देखेको छैन। उनी त पेल्नेमै छ, पेलेरै लाने भन्ने छ। कहाँसम्म पेल्ने त सुकुम्बासीले पनि पेल्ने, पत्रकारलाई पनि पेल्ने, अनि जनतालाई पनि पेल्ने, दललाई पनि पेल्ने, कर्मचारीलाई पनि पेल्ने। उनी त यति शक्तिको उद्दण्डतामा छ कि सबैले पेलेर लान सक्छ भन्ने उनमा शक्ति उद्दण्डता छ। यो अवस्थाको बिचबाट अब हामीले नेपाललाई कसरी आगामी बाटोमा नेभिगेट गर्ने, नेपालको अगाडिको बाटोलाई कसरी दिशानिर्देश गर्ने भन्ने कुरा ठुलो संशय नेपालमा छ। र त्यो कुरामा कम्तीमा नेसनल प्रेस क्लबले एउटा विचारको प्रवाह गरेर केही जनतालाई सुसूचित हुने, सचेत हुने अवस्था चाहिँ बनाइदिएको छ।
तर योजनाबद्ध रूपमा सरकारले वा विश्वविद्यालयले वा कुनै थिङ्क ट्याङ्क तपाईँको संस्थाहरूले वा कुनै कर्पोरेट हाउसेसहरूले निजी निगम पैसावाला चौधरी ग्रुप जस्ता पैसा भएका निजी संस्थाहरूले निजी निगमहरूले धनीमानीहरूले कसैले पनि यो मामलामा वास्ता व्यवस्था गरिरहेछ। सबैजना आफ्नो स्वार्थको लागि भित्रभित्र षड्यन्त्र गरिरहेको अवस्थामा नेपाललाई एउटा ठुलो सङ्कटबाट बाहिर ल्याउनले अहिले जरुरी भएको छ। यसमा अब आगामी दिनमा नेपाली जनताले गम्भीरताका साथ काम गर्नुपर्ने देखिरहेको छु। यति भन्दै मैले मेरा कुरा चाहिँ टुङ्ग्याएँ। बाँकी यहाँहरूसँगको प्रश्नोत्तर म जान चाहन्छु। ल भरत रेग्मीबाट